हेलो एभ्रिवान नमस्ते तपाईहरुलाई मेरो यस नयाँ भिडियोमा म स्वागत गर्दछु। आज मेरो भिडियोको टपिक्स रहेको छ कि गुगल ड्राइभ। यो गुगल ड्राइभलाई लिएर मैले यो भिडियो तयार गरेको छु। गुगल ड्राइभको बारेमा तपाईहरुलाई थाहा नहुन सक्छ, कतिपयलाई थाहा छ भने यो भिडियो हेरेर मजा लिइदिनु होला। थाहा छैन भनेदेखि यस बारेमा मैले जानेको कुराहरु तपाईमाझ सिकाउन अथवा तपाईमाझ लिएर आएको छु। मलाई थाहा भएको कुराहरु मैले जानेको आफ्नो एक्सपिरियन्सको आधारमा यो भिडियो तयार गर्दै छु र तपाईहरुलाई पनि यसले जानकारी मिल्दछ भन्ने आशा राखेको छु। अब भिडियो सुरु गर्न चाहन्छु। गुगल ड्राइभ के हो भन्ने कुरा बुझ्नुपर्ने जरुरी हुन्छ। सर्वप्रथम गुगल ड्राइभ के हो भन्ने कुरा बुझ्नका लागि चाहिँ गुगल ड्राइभ के हो, यसले कसरी काम गर्छ र यसको लागि के गर्नुपर्छ यी कुराहरु म दर्शाउने छु यो भिडियोमा। गुगल ड्राइभ के हो भन्दाखेरि चाहिँ गुगल ड्राइभ भनेको चाहिँ एउटा क्लाउड सर्भर हो। यसले चाहिँ तपाईको यो सर्भरमा चाहिँ तपाईले चाहिँ राख्नु भएको विभिन्न डकुमेन्टहरु चाहिँ क्लाउडमा गएर जम्मा हुन्छ र तपाईले त्यहीबाट एक्सेस गर्न सकिन्छ। अब यो चाहिँ तपाईको चाहिँ गुगल एकाउन्ट क्रिएट गर्न साथ तपाईले यो गुगल ड्राइभ पनि पाउनुहुनेछ, यो सर्भर पनि पाउनुहुनेछ। एक जनाको एउटा एकाउन्ट बराबर 15 GB सम्म हामीले यो सर्भर युज गर्न सक्नेछौं। यसको लागि कुनै शुल्क तिर्नुपर्ने हुँदैन। निशुल्क यो 15 GB सम्म डाटा हामीले यसमा अपलोड गरेर राख्न सक्छौं र आफूलाई चाहिएको अवस्थामा डाउनलोड गरेर चलाउन पनि सक्छौं र यहीँबाट एक्सेस गर्न पनि सकिन्छ। त्यो हुनाले चाहिँ यो एकदमै उपयोगी छ। अब म यसको बारेमा किन आवश्यक छ भनेर चाहिँ तपाईहरुलाई अझ दर्शाउन चाहन्छु। किन भन्दाखेरि आफूसँग भएको डाटालाई चाहिँ एकदमै सुरक्षित गर्नलाई चाहिँ यो आवश्यक छ। अनि अर्को फाइदा के छ भन्दाखेरि चाहिँ हामीसँग इन्टरनेट एक्सेस भएको जुनसुकै ठाउँबाट पनि हामीले आफ्नो भएको डाटा हेरफेर गर्ने, चलाउने, झिक्ने, राख्ने गर्न सक्छौं। त्यसको लागि यो आवश्यक छ र यसले गर्दाखेरि तपाईको समय पनि बचत हुन्छ। र अनि अर्को कुरा चाहिँ मेन कुरा चाहिँ के छ भन्दाखेरि यो गुगल ड्राइभ भइसकेपछि तपाईलाई अरु एक्सटर्नल ड्राइभहरु आवश्यक पर्दैन। तपाईले 15 GB सम्मलाई चाहिँ आफूले यो फाइल बनाएर पनि राख्न सक्नुहुन्छ, सिधै अपलोड गर्न सक्नुहुन्छ, कसरी राख्न चाहनुहुन्छ आफूले म्यानेज गर्न सक्नुहुन्छ यही ड्राइभबाट। यो गुगल ड्राइभ भइसकेपछि चाहिँ तपाईको आफ्नो गुगल एकाउन्टको युजरनेम र पासवर्ड चाहिँ सुरक्षित हुनुपर्छ। त्यति भइसकेपछि तपाईको डाटा पनि सुरक्षित हुन्छ। यसको लागि चाहिँ यसमा भएको सेक्युरिटीहरुलाई चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यति भइसकेपछि चाहिँ आफ्नो डाटाहरु सुरक्षित हुन्छ। अब यसको लागि के गर्नुपर्छ यो मेरो अन्तिम कुरा हो। यसको लागि के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईहरु सबैसँग जीमेल एकाउन्ट हुन सक्छ, गुगल एकाउन्ट हुन सक्छ, तर तपाईहरुलाई यस विषयमा थाहा नहुन सक्छ। अब तपाईहरुको जीमेल एकाउन्ट छ भनेदेखि चाहिँ तपाईले प्रत्येक जीमेल एकाउन्टले चाहिँ 15 GB चाहिँ यो गुगल ड्राइभ पाएको हुन्छ। गुगल एकाउन्ट भइसकेपछि 15 GB चाहिँ पाएको हुन्छ। तर कसरी हामीले यसलाई युजमा ल्याउन सक्छौं भन्ने कुरा थाहा नहुन सक्छ। अब यसको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईको कम्प्युटर छ भनेदेखि चाहिँ तपाईले कम्प्युटरमा चाहिँ जीमेल एकाउन्ट खोल्नु भयो भनेदेखि तपाईलाई यस्तो एउटा इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलिसकेपछि चाहिँ यस्तो इन्टरफेस खुलेपछि चाहिँ यो बटन छ नि यो गुगल एप्स भनेर लेखेको हो, यो बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यो बटनमा क्लिक गरिसकेपछि यो ड्राइभ लेखेको अप्सन छ नि, मैले जुम गरेर देखाएको छु हेर्नुस् साथीहरु है। यो ड्राइभ भनेको अप्सनलाई क्लिक गर्नु भने तपाईको सिधै एकचोटी लगइन भइसकेपछि सिधै ड्राइभमा लिएर जान्छ। हेर्नुस् है, ड्राइभमा लिएर गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईले 15 GB युज भनेर। अब 15 GB मा मैले 3 GB चाहिँ युज गरिसके हेर्नुस् साथीहरु हैन। अझ मेरो 12 GB 12 GB अझै बाँकी छ। अब 15 GB भने एकजना मान्छेलाई आफ्नो फाइलहरु मात्र राख्ने भने टु मच हुन्छ। अरु तपाईले ठुलो साइजको फाइलहरु राख्दाखेरि चाहिँ चाँडो स्पेस भरिने हुन्छ। त्यो भएर चाहिँ आफ्नो इम्पोर्टेन्ट फाइलहरु यहाँ लिएर राखियो भनेदेखि चाहिँ हामीलाई जहाँसुकै जाँदाखेरि पनि त्यो एक्सटर्नल ड्राइभहरु बोकिराख्नु परेन, अर्को कुराहरु आफूले राख्नु परेन, जहाँसुकैबाट नि एक्सेस गर्न सकिन्छ। कहिलेकाहीँ हामीले केही इम्पोर्टेन्ट कुराहरु चाहिएको हुन्छ तर हामीले त्यो पेन ड्राइभ अथवा ल्यापटप कम्प्युटर बोकेर हिँड्न पाएको हुँदैन। अब गुगल एकाउन्ट छ, गुगल ड्राइभमा छ भनेदेखि चाहिँ अब इन्टरनेट एक्सेस भएको ठाउँबाट हामीले त्यो डाउनलोड गरेर त्यसको के चाहिएको हो त्यो हामीले चलाउन सक्छौं। त्यसको लागि यो आवश्यक छ। मैले अब मेरो त्यस्तो त फाइलहरु मैले राखेको छैन, तर मैले सरसर्ती तपाईहरुलाई देखाउन गइरहेको छु। अब पीडीएफ फाइलहरु भयो, तपाईको वर्ड एक्सेल का फाइलहरु भयो, भिडियो अडियो जुनसुकै फाइल पनि यसमा हामीले लिएर आएर राख्न सक्छौं। इमेज फाइलहरु, फोटोहरु भयो, के इम्पोर्टेन्ट छ तपाईको यहाँ लिएर आएर राख्न सकिन्छ। अब मोबाइलको केसमा हुनुहुन्छ भने चाहिँ मोबाइलमा चाहिँ तपाईले चाहिँ के गर्नुपर्ने हुन्छ भन्दाखेरि गुगल ड्राइभ प्ले स्टोरमा गएर गुगल ड्राइभ भनेर
राख्नुभयो भने गुगल ड्राइभ डाउनलोड एप्लिकेसन भेटिन्छ जसको चाहिँ स्याम्पल यस्तै हुन्छ। तपाईँलाई मैले अहिले यो माउसको उयसबाट देखाएँ, यो किसिमको स्याम्पल हुन्छ। अब यो किसिमको स्याम्पल भएको ड्राइभ त्यो एप्लिकेसन डाउनलोड गर्नुहोस् र आफ्नो जिमेल आइडीको युजर नेम र पासवर्ड राखिसकेपछि त्यो ओपन हुन्छ र यसरी नै खुल्ने हुन्छ। अनि तपाईँले त्यहाँ मोबाइलबाट पनि एक्सेस गर्न सकिन्छ, अथवा मोबाइलको ब्राउजर खोलेर तपाईँले जिमेल चलाउनु भएको छ भने मोबाइलको ब्राउजरबाट नि यसरी चलाउन सकिने हुन्छ। अब एप्लिकेसनबाट चलाउन सकिन्छ, यसको लागि एप्लिकेसन पनि छ। कम्प्युटरको लागि पनि एप्लिकेसन छ, त्यसको लागि नि डाउनलोड गरेर चलाउन सकिन्छ। तर मलाई इजी चाहिँ वेब ब्राउजरबाटै चलाउँदा सजिलो हुने भएर मैले यो ब्राउजरबाट गरेर देखाएँ है। के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। मेरो भिडियो कन्टेन्टहरू तपाईँहरूलाई कस्तो लाग्छ बताइदिनु होला। म आगामी अरू भिडियो लिएर आउने छु। हस्त, नमस्ते, बाई बाई।